भक्त्यादिगुणानवं श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माभ्यामोहतस्तरितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालञ्च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथ पदारविन्दमभयं मद्रक्षकं संभजे। हरिः ओं। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। स्वसुखनिभृतचेतास्तद्विदस्तान्यभावोऽप्यजितरुचिरलीला कृष्णसारस्तदीयं व्यतनुतकृपयायस्तत्त्वदीपं पुराणं तमखिलब्रजनघ्नं व्याससूनुं नतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। समस्त वन्दनीय आचार्यचरणहरू, समस्त भागवत मण्डलीहरू, हिजोको प्रसङ्गमा आएको थियो महाभारतको सङ्ग्राम समाप्त प्राय भइसकेको थियो। सज्जनवृन्द हो, यहाँ श्रीमद्भागवत महापुराणमा सिंहावलोकन न्यायले पछि हुने कुरालाई पहिले पनि ल्याएर बताइबक्सिन्छ। यो त भागवत सकिएपछि बल्ल यो महाभारतको समापनको चर्चा आउने हो, तर प्रसङ्गले उपोद्घातका रूपमा यो प्रारम्भ हुन्छ। श्रीमद्भागवतको प्रारम्भ कसरी भयो भन्ने कुराको लागि महाभारतको सङ्ग्राम समाप्त भएर उहाँहरूलाई अन्तिममा भगवान नारायणका लीला सम्बन्धका कुरा पनि पाण्डवहरूलाई थाहा भएर पाण्डवहरू महाप्रयाणको लागि प्रस्थान गर्ने आफ्ना सुयोग्य पौत्र
महाभागवत महिम महाभागवत शशास भनिन्छ। राजा परीक्षितलाई राज्याभिषेक गर्नेको प्रसङ्ग आउने हुनाले सिंहावलोकन ल्याएर यहाँ अगाडि नै पहिले चर्चा हुन्छ। सज्जनवृन्द, आज भगवानकी माया बडाङगुडुङ गरिराखेको छ। पानी वर्षा ऋतुको अब समापनको समय पनि भयो। भगवानले विशेष वर्षा पनि गरिबसेको छ। भगवानको जन्मोहन यहाँ तीन छाएको हुनाले आवाज आइरहेको छ। हजुरहरूलाई आवाजमा केही विलम्ब भएको छ क्या? यो भगवानकी माया हुन्। मेघोदयः सागर सन्निवृत्तिः इन्दोर्विभागः स्फुरितानि वायोः विभङ्गो गतिरुष्णरश्मेः विष्णोर्विचित्राः प्रभवन्ति मायाः। भगवान का विचित्र माया हुनाले शान्त निर्मल नील आकाशमा अचानक मेघहरू सन्न भरिने भगवानको माया हो। भगवानको मायाको दर्शन गर्ने भने नील गगनमा अचानक मेघहरू भरिएका देख्दा त्यो भगवानकी माया हो। सागर महासमुद्रले मानव प्रलय गरे जसरी मान्छे बेरिएपछि बडा बडा तरङ्गहरू बेरीले आएर अनि किनारमा यसरी छप्लाङ्ग गरेर फर्कनुहुन्छ। सागर सन्निवृत्ति जसरी तरङ्ग आउँछन् त्यसरी आइराख्ने हुन्छ, प्रलय भइहाल्छ थियो। त्यस हुनाले महाप्रलयमा मर्यादा तोड्नुहुन्छ समुद्रराजले। अरू बेला मर्यादामा रहने हुनाले किनारमा आएपछि त्यो तरङ्ग फर्कन्छ, त्यो लहरो फर्कन्छ। मेघोदय सागर सन्निवृत्ति इन्दोर विभाग, चन्द्रमाको घट्नु र बढ्नु। 15 दिन घट्ने 15 दिन बढ्ने। शुक्ल पक्षका किरणद्वारा देवताहरूलाई अमृत पानी गराउने, देवताहरूलाई पुष्ट गर्ने। कृष्ण पक्षका चन्द्रमाले पितृहरूलाई तृप्ति गर्ने। यस प्रकारले चन्द्रमा घट्ने र बढ्ने यो पनि भगवानकी माया हो। इन्दोर विभाग स्फुरितानि वायु, अचानक हावा झन्झावात धुरी चल्ने यो पनि भगवानकी माया हो। विद्युत विभङ्गो, बिजुली चम्कने, गडगड गडगड गर्ने, केही देखिएको छैन, कहाँबाट आयो कहाँबाट गयो थाहै छैन, त्यो भगवानकी माया हो। उष्ण रश्मि गति, तीव्र तेज भएका भगवान सूर्यनारायणको पनि गतिमा पनि हिँडिराख्नुहुन्छ, यो पनि भगवानकी माया हुन्। जस्तै यो भगवानकी माया हुन्। हुन त बिहान र प्रभाते मेघ गर्जनम त्यो क्षणिक हुन्छ भनिन्थ्यो, तर वर्षा ऋतुमा हुँदैन। अजायुद्धम ऋषि श्राद्धम प्रभाते मेघ दर्शनम मेघ गर्जनम सम्पत्त्यो कलहस्तैव महारम्भ लघु प्रिय भन्छ। तर यहाँ कहाँ त्यस्तो देखिएको छैन। भगवानले अब वर्षा ऋतुलाई चाहिँ शान्त गराउनको लागि अलि बढी वर्षा गरिबसेको कि अथवा देहोस्। हजुरलाई सुनियो कि सुनिया छैन? यदा मृधे कौरव सृञ्जयानां, सुनिया छ? कि अन्त जानी हो त? कोठा जानी के गर्न सुनेको कोठा जानु पर्यो के अरे। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु, जब महाभारतमा कौरव र पाण्डवहरूका कतिपय वीरहरू पनि वीरगति प्राप्त गरे, धृतराष्ट्रको सेनापतित्वमा लडाइँ लडे, त्यति बेला पनि कतिपय वीरहरू वीरगति प्राप्त गरे। यस प्रकारले युद्धको अन्तिम चरणमा भीमसेनले, माइला भाइ भीमसेनले आफ्नो प्रतिज्ञा अनुसार अपराधी मूर्खाधिराज दुर्योधनको जङ्घा तोडी बक्स्यो। संसारमा दुईजना मूर्खाधिराज थिए। द्वावेव पुरुषौ मूर्खौ सुयोधन दशाननौ गोग्रहं वनभङ्गश्च
कृष्ण युद्धम मुहुर्मुहु अरे त्यो दुर्योधनले पनि युद्ध गर्यो कसैले भनेको मान्दैन थियो मूर्ख थियो सबैले सम्झाएर पनि मानेन युद्ध भयो अन्तिममा सबै उसका पक्षका वीरहरू धराशायी भए सबैले वीरगति प्राप्त गरे जो खलनायक हो जो यसको जुन सूत्रधार हो त्यसलाई पनि आफ्नो अधीनमा नगरेसम्म त महाभारत समाप्त नहुने हुनाले जलभित्र सरोवरमा डुब्यो त्यसले यस्तो माया जानेको थियो पानीभित्र पानीलाई स्तम्भित गरेर आफू सुरक्षित रहने त्यही भित्र गएकालाई फेरि उनीहरूले चाल पाएर पाण्डवहरूले ललकार्नुभयो भीमसेनले ऊ पनि एउटा वीर थियो आएर थिएन अनि बाहिर निक्लेर गदा युद्ध भयो दुईटाको द्वन्द्व युद्ध गदा युद्धमा भीमसेनले आफ्नो प्रतिज्ञा अनुसार जुन जङ्गामा तीव्रता शिरोमणि कुन्तीकी बुहारी पाण्डवहरूकी महारानी द्रौपदीलाई जुन जङ्गामा बस्न भनेर उसले देखाएको थियो त्यो जङ्गालाई तोडिएको थियो। जङ्गा टुटेपछि मृत्युलाई प्रतीक्षा गरेर कराइराखेको रोइराखेको आर्तनाद चित्कार गरिराखेको दुर्योधनलाई खोज्दै खोज्दै आउँदा अश्वत्थामा द्रोणाचार्यका छोरा भएर पनि के गर्ने चिरञ्जीवी भएर पनि कुबुद्धि आयो। जहाँ कुमति तहाँ विपत्ति निदान जहाँ सुमति तहाँ सम्पत्ति नाना। जहाँ सद्बुद्धि हुन्छ त्यहाँ सम्पत्ति हुन्छ जहाँ कुबुद्धि हुन्छ त्यहाँ कुमति हुन्छ। द्रोणाचार्य पनि यस्ता दुष्टको अन्नको आश्रय लिएर बसिबक्सियो पापी पेटको लागि। आखिरमा छोराको पनि बुद्धि त्यस्तै भयो जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न। अन्नदाता दुर्योधनको मर्ने बेलामा भए पनि उनको धोको पुर्याउँछु भनेर उसको इच्छा के थियो भने मैले पाण्डवहरूलाई मार्छु भन्ने पाण्डवलाई मार्न पाए हुन्थ्यो उसको यति धोका थियो। त्यस हुनाले उसले पाण्डवलाई मार्नको लागि त्यो मनोरथ उसको पूर्ण भएको थिएन। उसले अश्वत्थामा आउँदा उसले त्यहाँ आफ्नो अभिप्राय बतायो। अश्वत्थामाले हुन्छ मैले पाण्डवहरूलाई मारेर लिएर आउँछु भनेर गयो। भर्तुः प्रियं द्रौणीति स्म पश्यन् भर्तुः प्रियं द्रौणीति स्म पश्यन् कृष्णासुतानां स्वपतां शिरांसि कृष्णासुतानां स्वपतां शिरांसि उपाहरद विप्रियमेव तस्य जुगुप्सितं कर्म विगर्हयन्ति। भर्तुः प्रियम भने आफ्नो स्वामी को प्यारो होस् भनेर भर्तुः प्रियम इति पश्यन् स्वपतां कृष्णासुतानां शिरांसि उपाहरत तत्कर्म जुगुप्सितम् इति विगर्हयन्ति। माने आफ्नो अन्नदातालाई कसरी प्यारो गरौँ भनेर द्रोणाचार्यको छोरा अश्वत्थामाले स्वपतां कृष्णासुतानां शिरांसि शयन गरेका। एक कुनै वीरलाई पनि सुतेको बेला मार्न हुँदैन। व्याधाहरूले पनि अनुकम्प्य स्त्रीहरू बालकहरू रोगीहरू शयन गरेका बालकहरूलाई शिशुहरूलाई अगाडि आउँछ माता शिशुनां निधनं सुतानां विषम्य घोरम परितप्यमाना भनेर अगाडि पनि बक्सिन्छ। शिशुहरू छन् साना बालकहरू छन् ती जो सुतेका छन् तिनीहरूलाई जुन
अत्यन्त नीच व्यक्तिले नि काम गर्दैन। त्यस्तो काम विप्रियमेव, अत्यन्त अप्रिय हो, कसैलाई पनि त्यो योग्य होइन। दुर्योधनलाई पनि पछि अत्यन्त अयोग्य भयो। त्यो उपहारत दुर्योधनका सामने ल्याएर टकारे। जुन कर्मलाई जुगुप्सितम, अत्यन्त निन्दनीय भनेर सबैले विगर्हयन्ती, अत्यन्त घृणा गर्छन्, निन्दा गर्दछन्। त्यस्तो काम उसले गर्यो। जुन दुर्योधन तत्कर्म विप्रियमेव, दुर्योधनलाई पनि अत्यन्त अनभिमत थियो। दुर्योधनले पनि पाण्डवहरूसँग उसको विरोध थियो, ती पाण्डव शिशुहरूसँग उसको विरोध थिएन। किनभने ती शिशुले त दुर्योधनलाई पनि तर्पण दिन्थे नि। त्यस हुनाले दुर्योधनले अन्तिममा अत्यन्त दुःख मान्यो, मलाई कसैले मारेनन्, तपाईँले मार्नुभयो भनेर त्यही चिन्तन गरेर दुर्योधनले आफ्नो प्राण त्याग गर्छ। यतातिर जब पाण्डवहरूको शिविरमा त्यति बेला भगवान श्रीकृष्णले पाण्डवहरूलाई गङ्गाका किनारमा सुबह शान्ति हवा लाख रुपियाँकी दवा, हुनसक्छ भगवान श्रीकृष्णले उनीहरूको भवितव्यता पनि थियो, भगवानले टार्न त सकिबक्सिन्थ्यो, तर अत्यन्त सुख अत्यन्त सम्पत्तिमा व्यक्तिले विवेक छोडिदिन्छ। त्यसको तीव्र गतिमा कहीँ गएर दुर्घटना नहोस् भनेर भगवानले यो गति अवरोध, ब्रेक भनिन्छ, ब्रेक लगाउन होला। यो घटना घटित भएको संसारको स्थिति भगवानले देखाइबक्सेको होला। अनि त्यति बेला भगवान श्रीकृष्णले पाण्डवहरूलाई लिएर गङ्गाका किनारमा भ्रमण गर्न गइबक्सेको थियो। रात्रिमा अश्वत्थामा गयो, शिविरमा शयन गरेका ती बालकहरूको शिरलाई यिनै पाण्डवका हुन् भन्ने सम्झ्यो कि अथवा जानी जानी पनि मेरा अन्नदाताको चित्त त बुझाइदिनु पर्यो भनेर 5 पाण्डवका बालकहरूको अबोध शिशुहरूको शिरलाई काटेर ल्याएर उसले जब दुर्योधनका हातमा दियो, हातमा दिएर यसो समात्दा गलेका टमाटर जस्तै गिरिक्क परे। अनि उसले भन्छ, अरे तिमी त घोर अपराध गरेछौ, मलाई बहुत दुःख लाग्यो, यत्रो दुःख मैले जीवनभरि आजसम्म अनुभव गरेको थिएन भनेर पश्चाताप गरेर पापी पापले मर्यो। मर्ने बेला पनि उसले पापैको पीडा भोग्यो दुर्योधनले। यतातिर माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदत बाष्पकलाकुलाक्षी तां सान्त्वयन् आह किरीटमाली। त्यति बेला आज प्रतिपदा भनेर होला, भगवानले अनध्याय गर भनेर होला, जे होस् नित्य स्वाध्याय भगवानको कालक्षेप अध्यापनको प्रक्रियाले होइन, स्वाध्यायको प्रक्रियाले नित्य पारायण सधैँ पाठ गरेको जस्तो त्यस्तै एउटा पाठ रूपले यसले दिएको छ। जे होस्, र माता भनेको द्रौपदीले सुतानाम शिशुनाम साना बालकहरू देवताले गराएर देखिएन। माता शिशुनाम त्यो लाइट बेलाको लागि कान्छ लाइट के भनौँ आफू गरेको यहाँ माता शिशुनाम यस्तो गरेर बल्ल हुन्छ। माता द्रौपदीले शिशुनाम सुतानाम आफ्ना पुत्र 5 पुत्र जो बालक छन् तिनीहरूको घोरम निधनम निशम्य, घोर अत्यन्त असह्य मरण भएको देखेर परितप्यमाना अत्यन्त परिताप गर्दै, बहुत दुःख अनुभव गर्दै
बाष्पकलाकुलाक्षी अश्रुबिन्दुले आँखा छन् आकुल जस्ता, पिलपिल आँखा भरि आँसु भरिएकी छन्, आँसुले आकुल भएका छन् नेत्र जस्ता, यस्ती द्रौपदी तदा तदा रुदत, त्यति बेला रुनुभयो। तदा रुदत बाष्पकलाकुलाक्षी, त्यति बेला रुनुभयो द्रौपदी, बेसरी रुनुभयो। अनि त्यति बेला ताम सान्त्वयन आह किरीटमाली, ताम द्रौपदीम सान्त्वयन आश्वासयन किरीटमाली अर्जुन आह, अर्जुनले भनिबक्सियो आश्वासन गर्दै। तदा शुचस्ते प्रमृजामि भद्रे यद ब्रह्मबन्धो शिराततायिनः गाण्डीवमुक्तैर् विशिखैरुपाहरे स्वाक्रम्य यत्स्नास्यसि दग्धपुत्रा। हे भद्रे, गाण्डीवमुक्तैः विशिखैः ब्रह्मबन्धो आततायिनः शिरः त्वा उपाहरे यत् आक्रम्य दग्धपुत्रा स्नास्यसि तदा ते शुचः प्रमृजामि। हे भद्रे, हे कल्याणी, हे द्रौपदी, यत जुन यो आततायी अपराधीले अपराध गर्यो त्यसको दण्ड दिनको लागि जब मैले गाण्डीव मुक्तहि विशिखहि, गाण्डीव धनुषबाट निक्लेका अनेक प्रकारका शिखा भएका ती बाणहरूद्वारा ब्रह्मबन्धो आततायिनः, ब्राह्मणाधम आततायी जो अत्यंत अपराधी छ, जो शस्त्रधारी छ, अग्निदो गर्दश्चैव शस्त्रपाणिर घनापः क्षेत्रधारा पहर्ता च षडेते आततायिन, सबै कुरा यिनीहरूमा घटित छ। दुर्योधनमा के अरे उसमा पनि घटित भयो, अश्वत्थामा पनि दुर्योधनमा घट्यो, अश्वत्थामा कतिपय कुरा घटित भयो। यस्तो आततायिनः, हातमा शस्त्र लिएको अत्यन्त निर्घृण निर्दयी आततायी जो पुत्रलाई मार्नेवाला अपराधी हो, त्यसको शिरलाई त्वा, हे द्रौपदी तिमीलाई उपाहारे मैले ल्याएर टकार्नेछु, तिमीलाई दिनेछु। यत आक्रम्य, जुन त्यस अपराधीको शिरमा बसेर आसन बनाएर दग्धपुत्रा स्नास्यसि, मरेका छन्, शस्त्रले मरेका छन् पुत्र जसका तिमीले स्नान गर्नेछौ, त्यसको रक्तमा, पुत्रघातीको रक्तले स्नान गर्नेछौ। तदा ते शुचः प्रमिजामि, त्यति गरेपछि बल्ल तिम्रो आँखाका आँसुलाई मैले पुस्नेछु। त्यस हुनाले अब आततायीलाई, आएको आततायीलाई विचार नगरिकन मार्नु भन्ने यस्ता स्मृतिहरूमा बतान्छन्। आततायिनम आयान्तम धन्यादेवा विचारयन्, यो प्रतिज्ञा अर्जुनले गरिबक्स्यो। इति प्रियां बल्गु विचित्र जल्पै सशान्तयित्वा च्युतनेत्र सूतः अन्वाद्रवत् दंशित उग्रधन्वा कपिध्वज गुरुपुत्रं रथेन। अच्युतमित्र सूतः उग्रधन्वा कपिध्वजः इत्थं बल्गु विचित्र जल्पैः प्रियां शान्तयित्वा दंशितः रथेन गुरुपुत्रम् अन्नाद्रवत्।
अच्युत मित्रसूत। अच्युत भगवान श्री कृष्ण नहीं, जसका मित्र भइबक्सिन्छ, जो कृष्ण सखा भइबक्सिन्छ, जसका मित्र कृष्ण नै भइबक्सिन्छ, त्यस्ता कृष्ण भगवानलाई नै जसले सूत भनेको सारथी बनाइबक्सेको छ, जसले गर्दा भगवानको नाम नै पार्थ सारथी भन्ने नाम छ। अच्युत मित्र सूत भनेको भगवान श्रीकृष्ण नै, जसका प्यारा पनि भइबक्सिन्छ, सारथी पनि भइबक्सिन्छ। यस्ता अर्जुन जो उग्र धनुवान अत्यन्त भयंकर समर्थ छ, शत्रुहरूलाई उग्र भयावह लाग्ने भएको धनु छ जसको, यस्ता कपिध्वज जसका ध्वजामा, रथका ध्वजामा हनुमानजी चिन्हित भइबक्सिन्छ, यस्तो कपिध्वज हनुमान चिन्हित भएको ध्वजा भएका कि अर्जुन जो भइबक्सिन्छ। इति प्रियाम, इति यस प्रकारले बल्गु विचित्र जल्पही मनोहर वाणीद्वारा, आश्चर्यजनक बाग विशेषद्वारा आफ्नै प्रियाम भनेको पत्नीलाई शान्तयित्वा सान्त्वना दिएर, दंशित भनेको कवच आदि धारण गरेर, रथेन गुरुपुत्रम अन्माद्रवत, रथद्वारा रथमा चढेर गुरुपुत्रको पछि लाग्नुभयो। गुरुपुत्रलाई पक्रनलाई, बन्दी बनाउनलाई, उनलाई दण्डित गर्नको लागि उसको पछि लागिबक्सियो। अच्युत मित्र सूत, अच्युत भगवान नै भइबक्सिन्छ मित्र जसका, यस्ता र भगवान अच्युत श्रीकृष्ण भगवान नै सारथी भइबक्सिन्छ जस्ता यस्ता अर्जुन जो हातमा उग्र धनु लिइबक्सेको छ, त्यस्ता कपिध्वज जसका ध्वजामा हनुमानजी चिन्हित भइबक्सिन्छ, त्यस्ता जो अर्जुन भइबक्सिन्छ। इति बल्गु जल्पै प्रियाम शान्तयित्वा, यस प्रकारले बल्गु विचित्र जल्पै अत्यन्त मनोहर वाणीद्वारा, विचित्र आश्चर्यपूर्ण वाणीहरूद्वारा, वाग विशेषद्वारा प्रियाम पत्नीम, पत्नीलाई शान्तयित्वा आश्वासन गरेर, सम्झाएर, दंशित हातमा के अरे कवचहरू धारण गरेर, वक्षस्थलमा जहाँ जहाँ कवच लाउने हो सुरक्षा कवचहरू धारण गरेर, रथेन गुरुपुत्रम अन्नाद्रवत, रथमा चढेर गुरुपुत्रको पिछा गरिबक्स्यो। गुरुपुत्र पनि भाग्नु भयो। रमापतन्तं सविलक्ष्य दूरात् कुमारहोद्विग्नमना रथेन पराद्रवत प्राणपरीप्सुरुर्व्यां यथा यावद् गमं रुद्रभयाद् यथार्कः। यथा क भन्ने पाठ पनि छ कहीँ, यहाँ प्राय प्रसिद्ध पाठ यथार्कः। तम आपतन्तं दूरात् विलक्ष्य कुमारः उद्विग्नमना रथेन प्राणपरीप्सु पूर्व्यां पराद्रवत् यावद्गमं पराद्रवत् कथं रुद्रभयाद् यथा अर्कः पराद्रवत्। तम आपतन्तं दूरात् विलक्ष्य उद्विग्नमनः प्राणपरीप्सुः कुमारः स यावद्गमं पूर्व्यां रथेन पराद्रवत् अर्कः यथा रुद्रभयात्। तम भनेको व्रजन्तं दूरात् विलक्ष्य टाढैबाट देखेर, उद्विग्नमान अत्यन्त भयभीत भएको अश्वत्थामा प्राणपरीप्सु, प्राणलाई बचाउन इच्छा गरेर, प्राण सबैको प्यारो हुन्छ त्यसमाले प्राण प्यारा भनिन्छ, अत्यन्त प्यारो हुन्छ प्राण। प्राण बचाउनको लागि, प्राण रक्षा गर्न इच्छा गर्दा छँदा जो कुमारघाती बालघाती, पाण्डवहरूका 5 कुमारलाई मार्ने भएको त्यो बालघाती स भनेको ती जो द्रोणाचार्यका पुत्र अश्वत्थामा यावत् गमम जति दौडन सक्छन्, जति जान सक्छन् त्यति पृथ्वीमा
रथेन पराद्रवत रथबाट भाग्नुभयो। अश्वत्थामा भागे। कसरी अर्क यथा रुद्र भयात, जसरी अर्क भनेको सूर्यनारायण भगवान कुनै बेलामा, रुद्र भयात भनेको भगवान शङ्करका भयले भाग्नु भएको थियो अरे। एउटा विद्युन्माली गरेका एउटा राक्षस थिए जो भगवान शङ्करका भक्त थिए, जसलाई गरेर एउटा दिव्य सुवर्णमय रथ दिइबक्सेको थियो। त्यो रथमा सुमेरु उनी घुम्दा त्यो रथ सधैँ उज्यालो मात्रै भयो, अन्धकार भएन। त्यो भएपछि भगवान सूर्यनारायणले त्यो मर्यादालाई यसले उल्लङ्घन गर्यो भनेर सूर्यनारायण भगवानले अस्त्रद्वारा उनलाई भैमा पतन गराइदिएपछि भक्तका पक्षपाती भगवान शङ्करले मेरो भक्तलाई दण्डित गर्ने भनेर सूर्यलाई नै दण्ड दिनको लागि हातमा त्रिशूल लिएर दौडी बस्यो। त्यति बेला सूर्यनारायण भगवान भाग्दै भाग्दै काशीपुरीमा झरेको हुनाले लोलार्क, अर्कको लोला त्यहाँ झरेको हुनाले काशीपुरी पवित्र पुरी पनि भयो। सुदर्शनकै अवतार हो भगवान सूर्यनारायण। कोही बेला सुदर्शन भगवानले पनि पवित्र पारिबक्सेको छ। अग्ध्वा वाराणसीं सर्वान् विश्वश्चक्रम सुदर्शनम भूयः पार्श्वमुपातिष्ठत् कृष्णस्या क्लिष्टकर्मणः भने अनुसार सुदर्शन भगवानले पनि पवित्र पारिबक्सेको। त्यस्तो काशीपुरीमा सूर्यनारायण भगवान धरिबक्सेको जस्तै त्यस्तै चाहिँ माने सूर्यका पछि भगवान शङ्कर त्रिशूल लिएर मेरो भक्तलाई दण्ड दिने भनेर रिसाएर भागे झैँ अर्जुन पनि अश्वत्थामाका पछि पछि दौडिबक्स्यो। रुद्रभयात् यथार्क यदा शरणमात्मानम् ऐक्षत श्रान्तवाजिनम् अस्त्रं ब्रह्मशिरो मेने आत्मत्राणं द्विजात्मजः। द्विजात्मजः यदा आत्मानम् अशरणं श्रान्तवाजिनम् ऐक्षत तदा आत्मत्राणं ब्रह्मशिरः अस्त्रं मेने। जब द्विजात्मजः द्विजपुत्र अश्वत्थामाका के अरे द्रोणाचार्यका छोरा अश्वत्थामाले आत्मानम् अशरणम् अमन्यत, आफूलाई अशरण रक्षा गर्ने साधनले रहित भएको, कोही रक्षक छैन, अब मलाई रक्षा गर्ने कोही छैन भन्ने अशरणम रक्षकले रहित भएको। अनि श्रान्तवाजिनम घोडाहरू पनि थाके, दौड्दा दौड्दा रथका घोडाहरू तिनीहरू पनि अत्यन्त थाके। यस्तो त्यो अश्वत्थामाले के विचार गरे त, अत्यन्त घोडाहरू पनि थाकेका छन्, दौडन अब यहाँबाट घोडा लिएर दौडन सकिएन। त्यति बेला उसले ऐक्षत विचार के गर्यो भने आत्मत्राणम आफ्नो रक्षाको लागि ब्रह्मशिर अस्त्रम मेने, ब्रह्मास्त्रलाई नै उसले आफ्नो रक्षाको अमोघ उपाय मान्यो। अर्थात् ब्रह्मास्त्र छोड्न विचार गर्यो उसले। जो ब्रह्मास्त्र छोड्न जान्दथ्यो उपसंहार गर्न जान्दैनथे। अथोपस्पृश्य सलिलं सन्दधे तत्समाहितः अजानन् उपसंहारं प्राणकृत्स्र उपस्थिते। अथ प्राणकृत्स्र उपस्थिते, प्राणमा आपत्ति, प्राण माने सङ्कट परेको देखेर सलिलम उपस्पृश्य शस्त्र छोड्नुभन्दा पहिले जल आत्मन गर्ने, मन्त्र अनुसन्धान गर्ने प्रक्रिया अनुसार जल आत्मन गरेर समाहित त्यो मन्त्रको अधिष्ठाता देवलाई ध्यान गरेर उपसंहारम अजानन्, त्यसको उपसंहार नजानेर पनि तत् त्यो ब्रह्मास्त्रलाई सन्दधे सरसन्धान ब्रह्मास्त्र सन्धान गरे, ब्रह्मास्त्र प्रयोग गरे उनले अश्वत्थामाले।
ततः प्रादुष्कृतं तेजः प्रचंडं सर्वतो दिशं प्राणपदमभिप्रेक्ष्य विष्णुं जिष्णुर्वाचः। ततः सर्वतो दिशं प्रादुष्कृतं प्रचंडं तेजः अभिप्रेक्ष्य प्राणापदम अभिप्रेक्ष्य विष्णु कृष्णम उवाचः। जिष्णु विष्णु उवाचः। ततः तेस ब्रह्मास्त्र द्वारा जो ब्रह्मास्त्र को सर्वतो दिशम सबै दिशा तर्फबाट प्रकट भएको प्रादुष्कृतम भनेको प्रादुर्भूत भएको प्रचण्ड जो असह्य उग्र तेज हो त्यसलाई अभिप्रेक्ष्य देखेर त्यो आपत्तिदेखि रक्षाको लागि प्राणापदम प्राण सङ्कटमा परेको प्राण विपत्तिमा परेको सम्झेर जिष्णु भनेको अर्जुनले विष्णु उवाच विष्णु भनेको भगवान श्रीकृष्णलाई प्रार्थना गरी बक्सियो। निश्चय नै भगवान बाहेक अरू रक्षा गर्ने कोही छैन। हको भनेको निश्चयार्थ भगवान श्रीकृष्ण नै रक्षक भई बक्सिन्छ भनेर भगवान कृष्णलाई प्रार्थना गरी बक्सियो अर्जुनले बोली बक्सियो। अर्जुन उवाच कृष्ण कृष्ण महाभाग भक्तानाम अभयंकर त्वमेको दह्यमानानाम अपवर्गोऽसि संसृतेः। हे कृष्ण हे सबैलाई आनन्द दिई बक्सिने भएका हे कृष्ण हे महाबाहो भक्तानाम अभयंकरः संसृतेः दह्यमानान् अपवर्ग त्वम एक अपवर्गोसी। हे प्रभु हजुर हे कृष्ण हे सदानंद स्वरूप भइबक्सेका अथवा हे कृष्ण भनेको आश्रितका दुःखलाई खिचेर फालिदिने भएका आश्रित दुरित निवर्तक हे महाबाहो जो बाहु राजन्य भनेर वेदले भने अनुसार रक्षा स्थानीय हजुर भइबक्सिन्छ। हे भक्तानाम अभयंकर भक्तलाई अभय गरी बक्सिने भएका संसृते भनेको संसारको जन्म मरण परम्पराबाट पनि हुने भएको जो तापाग्नि हो त्यसदेखि दह्यमानान संसृते भनेको संसारको तापद्वारा दह्यमानान जलिराखेका प्राणीहरूलाई अपवर्ग हजुर नै मोक्ष दिनेवाला भइबक्सिन्छ। हे मोक्षप्रद सबै प्रकारको तापदेखि मोक्ष दिई बक्सिने भएका हे मोक्षप्रद त्वम एक एव असि हजुर नै एकमात्र उपाय भइबक्सिन्छ। त्वमाद्यः पुरुषः साक्षात् ईश्वरः प्रकृते परः मायां व्युदस्यचित् स्थितात्मनि। त्वम आद्यः साक्षात् ईश्वरः प्रकृतेः परः पुरुषः चित्शक्त्या मायां व्युदस्य आत्मनि कैवल्य आत्मनि स्थितः। यस्ता हजुर भइबक्सिन्छ। त्वम भनेको हजुर आद्यः सबैभन्दा आदिका भइबक्सिन्छ अर्थात् सबै जगतका कारण भइबक्सिन्छ। हे सबै जगतका कारण भइबक्सेका हजुर साक्षात् ईश्वर भइबक्सिन्छ। अरूलाई उपाधिले ईश्वर हो हजुर साक्षात् ईश्वर हो। सर्वेश्वरेश्वरः कृष्णः प्रोच्यते यदि पंडितैः तथापि स्वल्पमेवोक्तं भूतार्थे कतमा स्तुति। भएका कुरालाई भनेको कुनै स्तुति होइन नभएको कुरा आरोप गरेको स्तुति हो। हजुर साक्षात् ईश्वर भइबक्सिन्छ प्रकृतिभन्दा परका भइबक्सिन्छ। प्रकृति के हो त प्रकृति दुई प्रकारको हुन्छ एउटा परा प्रकृति एउटी अपरा प्रकृति। परा प्रकृति भनेको भूमि आपो नलो वायु खम मनो बुद्धि एव च अहंकार इति यम्मे भिन्ना प्रकृति रसदा यी जड़ प्रकृति यसका उपलक्षणले 24 तत्व भगवानको जड़ प्रकृति हो। इनका नियन्ता पनि भगवान भइबक्सिन्छ। यो अपरा प्रकृति हो। इतस्तु अन्याम पराम प्रकृतिम
यसदेखि अतिरिक्त जो परा प्रकृति जसलाई जीव भनिन्छ त्यो पनि मेरै हो। जीवभूताम या बाहो इतस्त्वन्याम प्रकृतिम पराम मे विद्धि, त्यो पनि मेरो हो। जड प्रकृति पनि दुईटै प्रकृति मेरो हो। त्यस हुनाले हे गोविन्द, हे भगवान, हजुर प्रकृति हे यो जड प्रकृति र अनि चेतन प्रकृति भन्दा पनि हजुर पर भइबक्सिन्छ। प्रकृति पुरुष प्रकृति पर। हे प्रभु, हजुर साक्षात ईश्वर भइबक्सिन्छ, प्रकृतिदेखि पर भइबक्सिन्छ, विलक्षण भइबक्सिन्छ। हजुर पुरुष भइबक्सिन्छ भनेको श्रीहरि भइबक्सिन्छ। पुसङ्गे वै शरीरेस्मिन् शयनात् पुरुषो हरि भनेर निरुक्तिमा बताएको छ। पु भनेको यो शरीरमा, पु नाम गरेको शरीरमा रहने हुनाले, शयन गर्ने हुनाले भगवानको नाम हो पुरुष। पुरुषुष्यते इति पुरुष, अथवा पुरु पर्याप्त क्षणदाने, पर्याप्त दिइबक्सिने भएका, अत्यन्त परम उदार भइबक्सिन्छ यस्ता हजुर। हजुर के गरिबक्सिन्छ त? चित शक्त्या मायाम विदस्य, ज्ञान शक्तिद्वारा। माया भनेको चिदात्मक जो प्रकृति हो त्यसलाई, निरस्य भनेको त्यसदेखि, विदस्य त्यसलाई पनि आफूमा त्यसको प्रभाव पर्न नदिएर, यसलाई पनि पार गरेर। माया भनेको मायाम तु वैनम ज्ञानम भने अनुसार भगवानको ज्ञानको पनि नाम माया हो। अर्को यहाँ प्रकृतिका जो धर्म हुन् तिनीद्वारा हजुर असंस्पृष्ट भइबक्सिन्छ। प्रकृतिका धर्मले जो मुक्त भइबक्सिन्छ स्वभावतः। यस्ता हे भगवान, हजुर कैवल्य भनेको केवल आफैमा, ब्रह्मपुच्छम प्रतिष्ठा, भगवानको प्रतिष्ठा भगवान नै हो। भगवान कसैका आधारमा भइबक्सिन्छ, भगवानको आधारमा सबै जगत छ। यस्ता हजुर आत्मनि स्थित, आफ्नै आफ्नो महिमामा हजुर प्रतिष्ठित भइबक्सिन्छ। अन्य आधारको अपेक्षा नगरिकन सबैका आधार हजुर, आफ्नो आधार पनि हजुर नै भइबक्सिन्छ। यस्ता हजुर नित्य आविर्भाव भएको छ अपरिच्छिन्न ज्ञान शक्ति आदि। यस्ता हे प्रभु, हजुरले हामीलाई यो आपत्तिबाट रक्षा गरिबक्स्योस्। सएव जीवलोकस्य माया मोहित चेतसा विदत्से स्वेन वीर्येण श्रेयो धर्मादि लक्षणम। स यस्तो अहि बताइए अनुसार का स एव माया मोहित चेतसः जीवलोकस्य स्वेन वीर्येण धर्मादि लक्षणम विदत्से। स भनेको यस्ता पूर्वोक्त प्रकारले उक्त भएका जो मायान विदस्य चेत शक्त्या केवलै स्थित आत्मनि, जड चेतनात्मक जो प्रकृति आफ्नो शरीर भएको प्रकृतिका धर्मले रहित भएर आफ्नो आधारमा, आफ्नो प्रतिष्ठामा आफै रहिबक्सेका यस्ता हे भगवान, माया मोहित चेतसः। माया भनेको देहात्म भ्रम, स्वस्वातन्त्र भ्रम, अन्य शेषत्वादि भ्रम आदि जो माया हो त्यसले मोहित भएको छ चित्त जसको। यस्ता जीवलोकस्य समस्त प्राणीहरूको स्वेन वीर्येण धर्मादि लक्षणम श्रेयः विदत्से। यस्ता हजुरले स्वेन वीर्येण आफ्नो स्वाभाविक प्रभावद्वारा धर्मादि लक्षणम, धर्म अर्थ काम मोक्ष जो पुरुषार्थ चतुष्टय रूपी जो श्रेय हो, कल्याण हो, त्यो सबैलाई र यो लोकको सुख शान्ति, अश्रेय र श्रेय मोक्ष आदि कार्य पनि हजुरले विदत्से प्रदान गरिबक्सिन्छ। यस्ता हजुर सर्वसमर्थ भइबक्सिन्छ। अभिप्राय यो हाम्रो यो वर्तमानको जो आपत्ति हो, यो आपत्ति
जो प्रेय हो यसलाई दूर गरेर हजुर श्रेय दिन पनि समर्थ भइबक्सिन्छ। त्यस हुनाले प्रभु यो हजुरको अवतार भूभार हरण गर्नको लागि हो। तथायम चावतारस्ते भुवो भार जिहिर्षया स्वानम चानन्य भावानम अनुध्यानाय चासकृत। हजुर केवल सबैका अन्तरात्मा भएर मात्रै केही गरिबक्सिन्छ यो होइन। हजुर अवतारद्वारा पनि सबैको कल्याण नै गरिबक्सिन्छ। सबैका अन्तर्यामी हजुर भइबक्सिन्छ। प्रकृति पुरुषका नियन्ता हजुर भइबक्सिन्छ। यस्ता हजुरले हजुरको जो तथा अयम चत्ते अवतारः भुवो भार जिहिर्षया तथा स्वानाम अनन्य भावानाम असकृत अनुध्यानाय च अभवत। हे प्रभु हजुरको जो अवतार हो सबैको अन्तर्यामी रूपमा रहेर सबैको प्रेरक सबैका हृदयमा रहेर सबैलाई प्रेरणा दिइबक्सिन्छ। एउटा अन्तर्यामी रूपले हजुरको अवतार छ। त्यति मात्र नभएर हजुर प्रत्यक्ष विभव रूपमा अवतार लिएर पनि अन्तर्यामी भएर नि सबैको कल्याण नै गरिबक्सिन्छ भने जुन हजुरको विभवादि अवतारद्वारा पनि हजुरले सबैको कल्याण नै गरिबक्सिन्छ। त्यस्तो यो तथा अयम चत्ते अवतार यो हजुरको जो विभव अवतार हो भुवः पृथ्वीको भार जिहिर्षया भार दूर गर्नको लागि र दुराचारीहरूलाई दण्ड दिएर पनि भार हरण गर्नको लागि भार जिहिर्षया भूभार भएका दुराचारीहरूलाई संहार गर्ने इच्छाले तथा स्वानाम च अनन्य भावानाम जो अनन्य उपासक छन् आफ्ना भक्तहरू जो अनन्य प्रयोजन भक्तिनिष्ठ भएका यस्ता उपासकहरूलाई पनि असकृत बार बार अनुध्यानाय उनीहरूको निरन्तर हजुरको माने उनीहरूले निरन्तर ध्यान उनीहरूको अवलम्बन हजुरको यही रूप होस् भनेर हजुरले यो दिव्य मङ्गल रूपमा हजुर अवतार लिइबक्सिएको हो। त्यस हुनाले प्रभु हजुरले जानिबक्सिन्छ यो के विचित्र यो माने असह्य तेज प्रादुर्भाव भएको छ। यसलाई हजुरले नै समन गरिबक्सियोस्। किमिदम स्वीकृतो वेति देव देव नवेद्म्यहम सर्वतो मुखमायाति तेजः परमदारुणम। यस प्रकारले प्रार्थना गरेर प्रसङ्गमा फेरि भगवानलाई अनुरोध गरिबक्सिन्छ। हे देव देव हे सबै देवताका पनि देव हे निरुपाधिक देव जो यो परमदारुणम अत्यन्त असह्य अत्यन्त कठोर तेज जो तेज छ सर्वतोमुखम सबै दिशाबाट व्यापक रूपले आयाति आइरहेको छ। यो किंचित किमिदम यो के हो त वस्तुतः यसको के स्वरूप हो कहाँबाट आएको हो कुतोबा कहाँबाट के कारणले यो तेज हामीहरूतिर यो आक्रामक रूपमा आइरहेको छ यो कुरा हे देवदेव अहम न वेद्मि मैले जान्दिनँ हजुरले जानिबक्सिन्छ। त्यस हुनाले अभिप्राय यसलाई समन गरिबक्सियोस् भनेर निवेदन गरिबक्स्यो। अभिप्राय भगवानले बुझिबक्सिन्छ। अब भगवानले भनिबक्सिन्छ श्री भगवानुवाच वेत्थेदं द्रोणपुत्रस्य ब्राह्मस्त्रं प्रदर्शितं नैवासौ वेद संहार प्राणबाध उपस्थिते। हे अर्जुन तिमीले सम्झ यो द्रोणीको अश्वत्थामाले छोडेको ब्रह्मास्त्र हो। द्रोणपुत्रस्य ब्राह्मम अस्त्रम प्रदर्शितम इति त्वं वेत्थ। द्रोणपुत्रस्य ब्राह्मम अस्त्रम प्राणबाधे उपस्थिते प्रदर्शितम वेत्थ असौ उपसारम नैव वेद। त्वं वेत्सि भवान हजुरले जानिबक्सिन्छ। भवान वेद हजुरले जानेको हुनाले हजुरले यसलाई उपसंहार गरिबक्सियोस्। अभिप्राय हे अर्जुन इदम जो परिदृश्यमान भयंकर असह्य जो तेज हो यो द्रोणपुत्रस्य द्रोणका छोरा अश्वत्थामाको ब्राह्मम अस्त्रम ब्रह्मास्त्रको यो तेज हो। जुन ब्रह्मास्त्रलाई अश्वत्थामाले प्राणबाधे उपस्थित मर्ने स्थिति आएको अवस्थामा
अगत्या अरूको कुनै उपाय नभएको हुनाले प्रदर्शितम यो ब्रह्मास्त्र छोडेको, त्यस हुनाले यो तेजलाई यो ब्रह्मास्त्रलाई तिमीले जान, सम्झ, बुझ, वेत्त तिमीले जान। असौ उपसारम नैव वेद उपसंहारम, असौ यो अश्वत्थामाले यो ब्रह्मास्त्रको उपसंहार गर्न, यसलाई खिच्न, प्रत्याकर्षण गर्न जान्दैनन्। संधान गरे, यसलाई छोडे, ब्रह्मास्त्र प्रयोग गरे, ब्रह्मास्त्रको प्रत्याकर्षण, ब्रह्मास्त्रलाई उपसंहार गर्न यिनले नैव वेद जानेकै छैनन्। यसको अभिप्राय के हो? आफ्नै पुत्र भए पनि आचार्यको प्रतिपत्ति नभएका हुनाले, गुरुको प्रतिपत्ति नभएको हुनाले, त्यसका योग्य पनि नभएको हुनाले ब्रह्मास्त्र उपसंहार गर्ने ज्ञान अश्वत्थामाले आफ्ना छोरालाई दिनुभयो। के अरे द्रोणाचार्यले आफ्ना छोरा अश्वत्थामालाई दिइबक्सेका थिएन। नहेस्यान्यतमं किञ्चिद् अस्त्रं प्रत्यवकर्षणं जह्यस्त्र तेज उन्नद्धम् अस्त्रज्ञो ह्यस्त्र तेजसा। जो जस्तो छ त्यसलाई त्यस्तै चिजले समन गर्ने हो। त्यस हुनाले हे अर्जुन, हि यस्मात् अस्य प्रत्यवकर्षणम् अन्यतमं किञ्चिदपि नास्ति, अतः उन्नद्धम् अस्त्रतेजः अस्त्रतेजसा जहि त्वम् अस्त्रज्ञ, हि त्वम् अस्त्रज्ञ। हि किनकि अस्य नहि अस्य अन्यतमं किञ्चित्, हे अर्जुन, अस्य यो अश्वत्थामाले प्रदर्शन गरेको ब्रह्मास्त्रको प्रत्यवकर्षणम, यसलाई प्रतिकार गर्ने, यसको जवाब दिने, यससँग मुकाबला गर्ने, यसलाई निवर्तन गर्ने, यसलाई संहार गर्ने अर्को अन्यतमम अरू कुनै पनि किञ्चिदपि नअस्ति, कुनै पनि अस्त्रहरू छैन। त्यस हुनाले उन्नद्धम अस्त्र तेज, यो अत्यन्त तेजले युक्त भएको यो सामने आएको जो अस्त्रको तेजलाई अस्त्र तेजसा, ब्रह्मास्त्रकै तिमीले आफूले प्रयोग गरेको ब्रह्मास्त्रद्वारा जही समन गर, ब्रह्मास्त्रद्वारा ब्रह्मास्त्रलाई समन गर। किनभने हि यस्मात् अस्त्रज्ञ असि, तिमी अस्त्रज्ञ छौ, ब्रह्मास्त्र प्रयोग गर्न तिमीले जान्दछौ। सूत उवाच श्रुत्वा भगवता प्रोक्तं फाल्गुनः परवीरः स्पृष्ट्वा पस्तं परिक्रम्य ब्राह्मं ब्राह्माय संदधे। भगवता प्रोक्तं श्रुत्वा परवीरः फाल्गुनः अपः पृष्ट्वा तं परिक्रम्य ब्राह्माय ब्राह्मं संदधे। भगवता प्रोक्तम श्रुत्वा, भगवान श्री कृष्णले उपदेश दिइबक्सेको कुरालाई सुनेर परवीरः, परन्तप भइबक्सिन्छ। भगवानले गीतामा बार बार हे परन्तप भनेको हुनाले पर भनेको शत्रु समुदायका वीरहरूलाई समाप्त गरिबक्सिने भएका, विरोधीहरूलाई समन गर्न समर्थ भएका फाल्गुनः अर्जुनले अपस्पृष्ट्वा जल आचमन गरेर तम परिक्रम्य, भगवान श्रीकृष्णलाई भक्तिपूर्वक परिक्रमा गरेर प्रदक्षिणा गरेर ब्राह्माय, त्यो ब्रह्मास्त्र समन गर्नको लागि ब्राह्मम, ब्रह्मास्त्रलाई नै संदधे, प्रयोग गरिबक्सियो। अब त्यो दुईटै ब्रह्मास्त्र भए, त्यहाँ एउटै ब्रह्मास्त्रले त्यस्तो भयङ्कर तेज भएको थियो भने अर्को ब्रह्मास्त्र छोड्दा संहत्यान्योन्यमुभयोस्तेजसी सरसंभृते आवृत्य रोदसी खं च बभृधातेर्कबन्हिवत्। प्रलयकालीन अग्नि जस्तै, प्रलयकालमा तलबाट शङ्करसँग भगवानको आगो, शङ्करसँग भगवानको मुखबाट आगो, प्रचण्ड आगो, अनि माथिबाट द्वादशादित्यको प्रचण्ड तेजले संसारलाई जलाएर गोमय पिण्ड जस्तै बनाउँछ। जस्तै त्यस्तै यस्तै प्रकारले दुईटाले छोडेको ब्रह्मास्त्रले त्यो सर्वत्र फैलियो। त्यो अन्योन्य उभयो तेजसी, उभयो तेजसी, तेजस तेजसी तेजांसी,
दुईटै अस्त्रको तेज, अर्जुनले छोडेको ब्रह्मास्त्रको, अश्वत्थामाले छोडेको ब्रह्मास्त्रको जो तेज हो, जो बाणद्वारा व्याप्त भएर बाणले छोडिएको जो दिव्य तेज हो, त्यसले आवृत्य घेरेर खम रोदसी च अर्कवनिवत बवृधाते। त्यो तेज यस्तरी व्याप्त भयो कि ती दुईटै परस्परमा मिलेर आकाश पृथ्वी बीच अन्तरिक्ष यी सबैलाई व्याप्त गरे। र आवृत्य व्याप्त गरेर अर्कवनिवत सूर्यको तेज र भगवानको शङ्करसँग भगवानको मुखको आएको तेज जसरी बढ्दछ महाप्रलयमा, त्यस्तै प्रकारले त्यो बवृधाते अर्थात् बढ्यो, त्यो दिव्य दुईटैको तेज बढ्यो। बवृधातेर्कवनिवत दृष्ट्वास्त्र तेजस्तु तयोस्त्रिलोकान् प्रदहन् महत् दह्यमानः प्रजा सर्वा साम्बर्तकमंसत। अन्य अरू प्रजाहरूले श्रीकृष्ण भगवानलाई र अर्जुनलाई थाहा छ, अरूलाई थाहा भएन। त्यो दिव्य तेज दुईटै ब्रह्मास्त्रको तेजले पुरा अन्तरिक्षलाई व्याप्त गरेका छ। आकाशमण्डल तल भूमि सर्वत्र व्याप्त छ त्यो तेज। त्यस हुनाले त्रिलोकान् प्रदहत महत् तयोः अस्त्र तेजो दृष्ट्वा दह्यमाना सर्वा प्रजा साम्बर्तकम् इति अमंसत। प्रलयकालीन साम्बर्तक अग्नि, साम्बर्तक मेघ, त्यस्तै प्रलयकालमा साम्बर्तक मेघ हुन्छ, त्यस्तै साम्बर्तक अग्नि पनि प्रचण्ड अग्नि हुन्छ। त्यस्तो कि प्रलयकालको अग्नि त होइन भएर सामान्य प्रजाहरू डराए। त्रिलोकान् प्रदहत, तिनी लोकलाई जलाउन लागेको महत महान जुन तयोः द्रोणाचार्यका छोरा अश्वत्थामा र अर्जुनको अस्त्र तेजो दृष्ट्वा, त्यो अस्त्र तेजलाई देखेर त्यो तेजले दह्यमान जलिराखेका सर्वा प्रजा सबै प्रजाहरूले साम्बर्तकम प्रलयकालको प्रचण्ड अग्नि जस्तो माने, अमंसत माने। भगवानले पनि अभिप्राय, भगवानको अभिप्राय भयो कि हे अर्जुन संहार गर, उपसंहार गर भन्ने यो अभिप्राय बुझेर अर्जुनले प्रजोपप्लवमालक्ष्य लोकव्यतिकरं च तं मतं च वासुदेवस्य संजहारार्जुनोद्वयं। लोकव्यतिकरम सारा संसारलाई नाश गर्ने, लोकव्यतिकरम तम प्रजोपप्लवम तथा वासुदेवस्य मतं च आलक्ष्य अर्जुनः संजहार द्वयम। लोकव्यतिकरम सारा संसारलाई संहार गर्न सक्षम भएको तम त्यो दिव्य जो तेज हो, तत् हुनुपर्छ, त्यो होस् अथवा भगवानको जो अभिप्राय। अनि प्रजोपप्लवम प्रजाको विनाशलाई पनि देखेर र भगवानको अभिप्राय वासुदेवस्य मतम च भगवानको अभिप्राय पनि अर्जुन यसलाई उपसंहार गर भन्ने सम्झेर नभनिकन नै आलक्ष्य भनेको अभिप्राय, अस्त्र उपसंहार गर्ने भगवानको अभिप्रायलाई जानेर अर्जुनले द्वयम संजहार दुईटै अस्त्र ब्रह्मास्त्रलाई उपसंहार गरिबक्स्यो। अश्वत्थामाले छोडेको ब्रह्मास्त्र र आफूले छोडेको ब्रह्मास्त्रलाई उपसंहार गरिबक्स्यो। तथा आसाद्य तरसा दारुणम गौतमी सुतम बबन्धामर्थताम राक्ष पशुम रसनया यथा। ततः त्यो दुईटै अस्त्रलाई उपसंहार गरेपछि अमर्षताम राक्ष अर्थात् भगवान श्रीकृष्णले धर्म जान्नको लागि, धर्म अभिप्राय बुझ्नको लागि धर्मको गम्भीर रहस्य हुन्छ। धर्मस्य तत्त्वम निहितम गुहायाम, धर्मको तत्त्व बडा गम्भीर हुन्छ। त्यो जान्नको लागि भगवानले हाँस्दै हाँस्दै अर्जुनलाई केही भनिबक्सिन्छ। धर्मको गम्भीर अभिप्राय कहीँ मारेर धर्म हुन्छ, कहीँ अब बचाएर धर्म हुन्छ। अनुकूल भएछ भने यसको दृष्टान्त हजुरहरूलाई भोलि निवेदन गरौँला। अब भगवानले के भनिबक्स्यो? दामना रिपुम बलात् बद्ध्वा, रस्सीले जबरजस्ती ती शत्रु
अश्वत्थामालाई बाँधेर गुरुपुत्र हुन् तर के अरे शत्रु भाव भयो आचरणले गर्दा, व्यवहारले गर्दा। अनि शिविराय भनेको आफ्नो राज शिविरमा निनिसन्तम ल्याउँदै गरेका, लान आँटेका अर्जुनलाई प्रकुपितैव रिसाए झैँ गरी, रिसाएर पनि अम्बुजेक्षण, क्रोधमा पनि भगवान मङ्गलमय भइबक्सिन्छ, जसका नेत्र अत्यन्त भोग्य छन्, कमलनयन। अर्थात् रिसाए पनि भगवानको क्रोधको अभाव जस्तो छ। यस्ता भगवान श्रीकृष्णले प्राह अर्जुनलाई भनिबक्स्यो धर्म परीक्षाको लागि, हे अर्जुन यिनलाई नछोडा है, नछोडा। मैनम पार्थारसि त्रातुम ब्रह्मबन्धुमिमं जहि योषावनागस सुप्तान अवधिन निशि बालकान। हे पार्थ, एनम ब्रह्मबन्धुम त्रातुम मा अर्हसि इमं जहि असौ यह असौ अनागसः निशिसुप्तान बालकान अवधि यो सौ जो यो। हे अर्जुन, यह असौ यो जो अपराधी हो तिमीले जसलाई लाँदैछौ हे पार्थ, एनम ब्रह्मबन्धुम यो ब्राह्मणाधमलाई त्रातुम रक्षा गर्न मा अर्हसि तिमी बिल्कुल योग्य छैनौ, यसलाई रक्षा गर्नुहुन्न, यसलाई बचाउनु हुँदैन। इमम जही यसलाई मार। किनभने नीतिले भन्छ आततायन मायान्तम हन्यादेवा विचारेन। आतताईलाई विचार नगरिकन हानिदिइहाल्नु। किन असौ यह असौ यो जो द्रोणाचार्यको छोरो अश्वत्थामा हो, अनागस निशिसुप्तान निरपराध निर्दोष, रात्रिमा त्यही पनि दोषी भएकालाई पनि रात्रिमा मार्न हुँदैन, सुतेकालाई मार्न हुँदैन। निशिसुप्तान सुतेका, बालकान अवधि बालकहरूलाई मार्यो। त्यस हुनाले मनुस्मृतिमा यस्तो बताएको छ कि अनागसम प्रसुप्तम च बालकम हन्तियो नरः स खण्डसो निशातव्य इत्येवं मनुरब्रवीत। निर्दोषलाई, सुतेकालाई, बालकलाई जुन व्यक्तिले मार्दछ भने त्यसलाई खण्डस निशातव्य, त्यसलाई टुक्रा टुक्रा पारेर चित्रवध गर्नुपर्दछ। अलिकता काट्यो अनि चुक र नुन खुर्सानी दलिदियो, फेरि काट्यो, तडपाई तडपाई मार्न पर्दछ। तिनीहरूको दण्डको तिनलाई दण्ड यही हो। त्यस हुनाले यस्तो बताएकोलाई यिनलाई मार्न पर्दछ। अर्को कुरा, यस्तालाई मार्न हुँदैन। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम जडम स्त्रियम, यसको अर्थ गतार्थ भइहाल्यो। एनम यो ब्रह्मबन्धु ब्राह्मणाधम जो अश्वत्थामा छन्, यिनलाई त्रातुम रक्षा गर्न नैव अर्हसि तिमी योग्य छैनौ, मा अर्हसि यिनलाई रक्षा नगर। अपितु इमम जहि यो आततायी अपराधीलाई मार। किनभने असौ अनागस, यो असौ भनेको यो पापीले, अनागस भनेको निर्दोष, अकृतापराध, कहिले अपराध नगरेका त्यस्ता जो सुतेका बालकलाई रात्रिमा अवधित मार्यो। यो सावनागस सुल्तान अवधि निसी बालक। अनि यस्तालाई मार्नु हुँदैन नि, त्यो पनि भयो, अपराधी भए पनि यस्तालाई मार्नु हुँदैन। मत्तम प्रमत्तम उन्मत्तम स्त्रियम बालम जडम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मवित। धर्म जान्ने व्यक्तिले शत्रु नै भए पनि यस्तालाई मार्नु हुँदैन। मत्तम धर्मवित, मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम विरथम भीतम रिपुम न हन्ति धर्मविद। हे अर्जुन, धर्म जान्ने व्यक्तिले यस्तालाई मार्दैनन्। कस्तालाई? मत्तम, मद्यपानद्वारा आफै आफ्नो अधीनमा नभएको, अत्यन्त विवश, मदान्धद्वारा अत्यन्त विवश भएको, बेहोस जस्तो भएको त्यस्ता मदान्धलाई। प्रमत्तम, विस्मृतिले युक्त भएको, सम्झँदै नसम्झने भएका। उन्मत्तम, पिशाच आदि जसमा आविष्ट भएर पिशाचले बाधित भएका छन् त्यस्तालाई। सुप्तम, निदायकालाई। बालम, केही नजान्ने त्यस्ता बालकहरूलाई।
स्त्रीलाई कुनै अवस्थामा पनि, बाल्यावस्थाको होस्, यौवनावस्थाको होस्, वार्धक्य होस्, पराधीन वृत्तिका हुन्, कुनै अवस्थाका पनि स्त्रियम, पुरुषहरूलाई भिन्न भिन्न अवस्था बतायो, स्त्रीलाई कहिले पनि मार्न हुँदैन। जडम जो स्वतः विवेक शून्य छ त्यस्तालाई मार्न हुँदैन। प्रपन्नम जो शरणमा आएको छ, चाहे शत्रु नै भए पनि शरणागतलाई मार्न हुँदैन। वाल्मीकि रामायणमा भगवान रामले बडा सुन्दर कपोतको आख्यान दिएर, कपोत कपतिको आख्यान दिएर आफू आफ्ना पुरै सन्तानलाई मार्ने, परिवारलाई मार्ने एउटा व्याधा जो अचानक अहिले भर्खरै पानी परे त्यस्तै पानी पर्यो, जङ्गलमा गएको बेलामा हावाहुरी झन्झावात, बस ऊ पानीले थिचिएर असिनाले पिटिएर थरथर थरथर काम्दै बुटाका जरामा अर्धमूर्छित भएर दाँत किटकिटाएर त्यसरी लडेको त्यो हत्यारालाई त्यहाँ मर्न दिने हो। तर त्यस्तो देखेर हाम्रा घरमा एउटा पाहुना आएका छन्, तिनलाई सेवा गर्नुपर्छ भनेर ती दुइटै परेवा परिवारले सल्लाह गर्छन् र अनि परेवालाई भन्छ, तिमीले गुफामा कन्दरामा लुकेका भने नभिजेका ओबाना झिँजाहरूलाई, साना साना दाउराहरूलाई एकत्र गर, अनि मैले कतैबाट आगो लिएर आउँछु भनेर आगो लिएर आउँछ उसले। अनि कपोतीले ती झिँजाहरू एकत्र गर्छन्, ठुल्ठुला दाउरा पनि ल्याएर त्यहाँ राख्दछन्, उताबाट उसले आगाको झिर्को लिएर आउँछ अनि आफ्नै पखेटाले हम्केर अनि त्यहाँबाट आगो बल्दछ। आगो बलेपछि त्यो जाडाले टकटक टुकटुक टुकटुक कामेकोले त्यो आगो ताप्दछ, तापेपछि होसमा आउँछ। अब होसमा आयो तर भोकले हात्तिएको छ। त्यही बेलामा तिनीहरूले आएका अतिथिलाई अतिथौ तिष्ठति द्वारी हेपो यास्नात् यो नरः आपोषणम सुरापानम अन्नम गोमान सभक्षण। आफ्ना घरमा अतिथि आए, उनी भोकै हुने अनि हामीले चारा ल्याएर खाने, कसरी खान हुन्छ त? खानै हुँदैन। त्यस हुनाले उनलाई भोजन गराउने, के भोजन गराउने त? उनीलाई कहीँ जान सक्दैनन्, बिल्कुल शरीर शिथिल भएको छ भनेर। अनि त्यही आगामा भाले पनि हाम फाले, पोथी पनि हाम फालिन्, त्यही आगामा उनीहरू जले अनि उसले तिनलाई भुनेर खायो। त्यस हुनाले शरणागतलाई प्रपन्नम नरिपुम हन्ति धर्मविद, धर्मवेत्ताहरूले यस्तालाई मार्दैनन् भने चाहिँ भगवानले शरणागतिको महत्त्व बताइबक्सियो। त्यस हुनाले शरणागतलाई मार्न हुँदैन। विरथम, रथदेखि च्युत भएका, रथहीन भएका, रथबाट लड्दै थियो रथहीन भएका व्यक्तिलाई, भीतम र भयभीत भएका, रणबाट भागेका, यस्ता शत्रु नै भए पनि धर्म जान्ने व्यक्तिले मार्दैनन्। यो धर्मको स्थिति हो, तिमीले बुझ। अब कुन स्थितिमा छन् यिनी? विरथ पनि छन्, भयभीत पनि छन्, के भन्ने त? तर फेरि यस्तो पनि जान्न पर्दछ, यस्तालाई मारे त्यो पापको प्रायश्चित्त पनि हुन्छ। यो श्लोक भनेर अनि स्वप्राणान् यः पर प्राणैः प्रपुष्णात्यघृणा खलः तद्वधस्तस्य हि श्रेयो यद्दोषात् यात्यधः पुमान्। यः अघृणः खलः परप्राणैः स्वप्राणान् प्रपुष्णाति तद्वधः तस्य ही श्रेय यत दोषात पुमान अध याति अतः तस्य वध एव श्रेय। यस्ता अपराधीलाई मार्नु नै उसको त्यसको पनि पापको प्रायश्चित्त, उसको पनि कल्याण हो। यसको अर्थ राम्रो छ। भोलि निवेदन गरौँला। आज समय हजुरहरूको मूल्यवान समय पनि हामीले ख्याल गर्न पर्यो। यो जे भए पनि शरणागतिको महत्त्व, श्रीमद् भागवत महापुराण पनि शरणागतिको व्याख्यान हो। सबै शास्त्र शरणागतिका व्याख्यान हुन्। त्यसमा कुन चिजमा के को विशेष महत्त्व दिएको छ त्यसलाई लिएर, जसमा तद्गत के अरे तद्गुण सारत्वात् तद्व्यपदेश भने श्रीमद् वाल्मीकि रामायण शरणागति मन्त्रको व्याख्यान हो। किनभने शरणागति मन्त्रकै प्रचुर व्याख्यान छ। श्रीमद् भागवत महापुराण मूल मन्त्रको व्याख्यान हो। मूल मन्त्रको व्याख्यान भएर शरणागति मन्त्रको व्याख्या गर्दैन त? गर्छ। यहाँ पनि शरणागतिको व्याख्या छ। अनि श्री महाभारत त भगवानकै जो शरणागति मन्त्र हो, मोक्षैषां माशुच, त्यसको चरम मन्त्रको व्याख्यान ग्रन्थ श्री महाभारत। मूल मन्त्रको व्याख्यान ग्रन्थ श्रीमद् भागवत महापुराण द्वयमन्त्र।
द्वय वचन त क्षेम कर्णम न, द्वय मन्त्र भन्दा चेतनलाई कल्याण गर्नेहरू केही पनि छैन भनेको त्यस्तो द्वय मन्त्रको व्याख्यान ग्रन्थ श्रीमद् वाल्मीकि रामायण दीर्घ शरणागति हो। सुनाले श्रीमद् भागवत महापुराणमा भगवानले प्रसङ्गवश शरणागतिको महत्त्व बताउँदै अनि यस्ता यस्ता आपत्तिमा धर्म सङ्कटमा कसरी धर्मको रक्षा गर्ने, वास्तवमा धर्म के हो त, कहीँ मारेर धर्म हुन्छ, कहीँ बचाएर धर्म हुन्छ। एउटा सज्जनले धेरैको हत्या गरेर उनलाई पछुतो लाग्यो अनि गुरु कहाँ आए, गुरुले उनलाई एउटा झन्डा, कालो झन्डा दिइबक्स्यो। यो झन्डा लिएर सबै तीर्थ तिमी घुम, घुम्दा घुम्दै जाँदा जहाँ जुन तीर्थमा गएर यो झन्डा तिम्रो सुकिलो हुन्छ त्यसपछि सम्झनु तिम्रो सबै पापको प्रायश्चित्त भयो भन्दा उनी 80 तीर्थमा गएर चोखिएका हुन्छन्। 80 तीर्थ भन्ने यो बनारसको 80 घाट होइन, 80 तीर्थ छुट्टै छ। त्यो हजुरहरूलाई आज कौतूहल रहोस्, यसको कथा हजुरहरूलाई भोलि सम्झिएछ भने निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।